इसका बाबूले छोरी छोरी जन्म राणी तो निकले जा कति भने अहिले मेरा जेठाजुले पनि कति भनेका छन् अपुत्री पनि भन्छन्। दर्शकबिन अहिलेको समयमा पनि छोराको रहरले आठ आठ वटा छोरी जन्मे भन्दा अचम्म लाग्न सक्छ। यो कोक्रोमा कति जना नानी हुर्के त? यो कोक्रोमा 3 वटा 3 वटा अनि अरु कोक्रो चाहिँ खोइ त नि? अरु कोक्रो च्यात्यो च्यात्यो तर यो सत्य हो। कति वर्षमा बिहे गर्नुभएको? 13 वर्षमा रहरले 8 वटी छोरी त जन्मिसके तर छोरा पाउने रहर अझै मेटिएको छैन मोरङका मुकुन्द दर्जीको। वर्षाउने दुईटा चाहिँ साइले र काइले चाहिँ वर्षाउने काम। किन छोरा चाहियो भन्दा यसो भन्छन्। हैन मलाई सन्तान भोलि पर्सि मर्दा पर्दा त्यसको लागि मलाई आश लागिरहेछ। छोरी पाउँदा पाएको कष्ट पनि सुनाइन् मुकुन्दको श्रीमती कुमारीले। जन्मिँदाखेरि जति भन्नु भने छोरी छोरी पाउने राणी भने गरे त काहीँले हिजो भाग्ने छोरी हिँड्दाखेरि मलाई खाना पनि दिएनन्। अनि छोरा चाहिँ भएन भने श्राद्ध हुँदैन अरे हाम्रो छेत्री बाहुन दमाई कामीको श्राद्ध गर्दैनन् अरे नि त। अनि त्यसो भने अनि त्यहाँदेखि मैले चाहिँ अनि यसलाई चाहिँ नोबेलमा गएर हेरेको थियो छोरै छ 100% भनौँ अब होला अनि भने के गर्नु। अर्काको घरमा गएर मलाई दिएको भात ल्याएर नानीहरूलाई बाँड्थे अनि म हिँड्थेँ। कति वर्षमा बिहे गर्नुभएको? 13 वर्षमा तपाईँ 13 वर्षको हुँदा बिहे गर्नुभएको? हजुर मागेरै बिहे गरेको मलाई। म अहिले कति वर्षको हुनुभयो? खोइ म 39 साल अरे कति वर्ष भयो थाहा छैन। होइन हाम्रोले भन्नुहुन्थ्यो ए छोरा नभए त छोरा पनि गर्दैनन् अरे क्रिया गर्ने पनि अब छोरीहरू बिहा गरेपछि हामीलाई क्रिया गर्दैनन् अरे। अनि त्यहाँदेखि श्राद हाम्रो हुँदैन सफिन कि सफिन केही जोडिँदैन अरे भनेर भन्नुहुन्थ्यो यसको बाबाले चाहिँ। जन्माको जन्माकै अनि अब यसलाई चाहिँ हेरेको थियो हेरेको हजुर हस्पिटलमा छोरा छ भन्थे तर पैसा थिएन अनि पछाडि 7 महिनाको हुँदा हेरेको फ्याँक्छन् भन्दा त्यसो भनेको रहेछ। ए अनि फ्याँक्नु पनि भयो कि छोराको रहर गरेर एक दुईवटा एउटा चाहिँ एउटाले फ्याँक्नु पनि भयो यसको बाबुले थाहा नपाइकन। ए अनि त्यहाँदेखि कति महिनाको हुँदा फ्याँक्नु भएको? 3 महिनाको हुँदा आफै फ्याँक्नु भयो दबाई खाएर? मैले यसको बाबुले थाहा नपाइकन त्यो चाहिँ छोरी भन्ने थाहा पाएर कि के त्यसै भने अनि त्यहाँदेखि कसले भनेको छोरी? डक्टरले भन्यो। अनि बाबुले थाहा नपाइकन भनेको बाबुले चाहिँ फेरि जन्म भन्थे भन्थे छोरी भए पनि जन्म भन्थे भन्थे। अनि छोरा चाहिँ भएन भने श्राद्ध हुँदैन अरे हाम्रो छेत्री बाहुन दमाई कामीको श्राद्ध गर्दैनन् अरे नि त। अनि त्यसो भने अनि त्यहाँदेखि मैले चाहिँ अनि यसलाई चाहिँ नोबेलमा गएर हेरेको थियो छोरै छ 100% भनौँ अब होला अनि भने के गर्नु। जन्मिँदा त अनि आफ्नो छोरा खोज्नु भएन जन्मेपछि? अब जे भए पनि जन्मेको माया लाग्छ देखेपछि के गर्नु। अनि मान्छेलाई एउटा बच्चा जन्माउन धेरै गाह्रो हुन्छ भन्छन् दिदी, तपाईँले त 8-8 वटा जन्माउनु भएछ गाह्रो हुन्न? गाह्रो त जहाँसम्म होला नि आफैसम्म भयो नि त्यो त। यसको बाबुले छोरी छोरी जन्मियो राणी त निक्लेर जा पनि कति भने अहिले मेरो जेठाजुले पनि कति भनेका छन् अपुत्री पनि भन्छन्। है यो छोरा छोरी जन्माउनमा त महिलाको होइन पुरुषमा भर पर्छ नि त। हजुर खै त हाम्रो जेठाजुले चाहिँ अपुत्री राणी भने मैले जेठाजुको छोरा पनि ल्याएर पालेर अहिले ठुलो पारेर जागिरे बनाएँ। छोरा त उतै गयो होला नि त? नि गयो एसएलसी पास पनि गराएँ। तपाईँहरूले नै पढाउनु हो हुर्काउनु भयो? नागरिक पनि बनाइदिएँ जन्म दर्ता सबै बनाएँ मेरो छोरो भनेर। ए अनि छोडेर गए अहिले हेर्दैनन् ठुलो भइगए। अनि हुर्काउनु चाहिँ कति गाह्रो भयो त यो 8-8 वटा छोरा छोरीहरू? 8 वटा हुर्काउनु त्यहाँदेखि भतिजो पनि हुर्काए त्यो त्यसको आमा मरेर ल्याएर पालेर र पनि अब उनीहरूले अहिले कहाँसम्म गर्छन् अब त देखिँदैन रहेछ। सानो हुन्छ लाग्नु भनेर हुर्काइयो ठुलो भएपछि
छैनन् यसो आउन नानी भन्दा पनि आउँदैन अनि कति जना छोरीको चाहिँ बिहे भइसक्यो अहिले एउटाको अनि एउटा चाहिँ खै मामा लगाएको भनेको हिजो भागी छ एउटी ए हिजो आफै बेगरिन हजुर बिहे गर्ने अवस्थामा त छैन होला घरको होइन बिस वर्ष कि भागिन होइन सोह्र वर्ष कि काइली भागी छ माइली होइन साइली पनि होइन काइली चाहिँ भागिन काइली चाहिँ अनि अहिले घरमा चाहिँ कति छजना छोरीहरू अब हजुर अब छजना छोरी भागेको चाहिँ पक्का भइसक्यो पक्का भयो ए अनि जेठीको पनि कतिवटा नानी छ दुईवटा छोरी छोरी छ अनि उसको पनि अब तपाईँकै हालत होला नि त फेरि खै कान्छी ल्याएको थियो त्यसको पनि त्यहाँदेखि फेरि कान्छी छोडेर आएर जेठीलाई लगेको माइतै बसेँ दुई तिन वर्ष ए ज्वाइँले अर्को बे गरिसकेको थियो गरिसकेको अनि अब फेरि जेठीको फेरि छोरी छोरी अब तपाईँ जस्तै आठ दसवटा पाउने होला त्यसो भए त उसको सासूले त भन्थेन जस्तो आमा त्यस्तै हुन्छ भन्थेन अरे तपाईँलाई भनेपछि परिवारले पनि छोरीहरू मात्रै जन्मायो भनेर अलिकति अपहेलना गरे गरे जेठाजुले अपुत्री भन्छन् अझै पनि श्रीमानले चाहिँ के भन्छन् तपाईँलाई उसले त अर्थ त केही भन्दैन पहिले जन्मिँदाखेरि जति भन्नु भने छोरी छोरी पाउने राणी भने कुटपिट पनि गरे गरे त काइली हिजो भाग्ने छोरी हिँड्दाखेरि मलाई खाना पनि दिएनन् हिँड्दा भनेको अस्ति हिजो हिँड्ने हिजो हिँड्दा हजुर कहिले खाना हिँड्दा होइन त जन्मिँदाखेरि खानु पनि दिएनन् अर्का अर्काले बासी भात दिएर म सुत्केरी उक्सेँ अनि दिदी अब यो धेरै छोरीहरू जन्माउनु त तपाईँले जन्माएको है यस्तो हुन्छ नि अब तपाईँको रहरले होइन होइन अब यो श्रीमान श्रीमती बिचको एउटा होइन अब सन्तान भए त्यो अब तपाईँको कसैको रहरले हुने कुरा होइन तर पीडा चाहिँ तपाईँले मात्र भोग्नु पर्यो मेरो बाउले तलबाट बाल्टीमा भात तिउन बोकेर ल्याएर राति हुँदा पनि खुवाउनु भयो यो गाउँभरिका मान्छेले बासी भात दिएर हुर्काएको काइली छोरी जन्मिँदा कति हेला गरे मान्छेले गाउँभरिका मान्छे त्यहाँदेखि पछाडि बसेर मात्रै अनि मलाई तपाईँलाई अब धेरै बच्चा जन्माउनु हुँदैन होइन जे छ त्यसैमा खुसी हुनुपर्छ भन्ने खालको कसैले सल्लाह सुझाव दिएन गाउँघरको जान्ने बुझ्नेले त दिएका थिए तर आफूले अब उसले भन्ने एउटा छोरा चाहिँ हुनै पर्छ भन्थे तपाईँलाई चाहिँ कति चाहिँ मन नहुँदाहुँदै पनि जन्माउनु पर्ने बाध्यता पनि भयो तपाईँको रहरले चाहिँ कतिवटा छोरी जन्मियो त त्यसो भए मेरो रहरले तिनवटा तिनवटा जन्मे बाँकी तपाईँ अब बाध्यतामा जन्मे अरू ए अब के गर्ने त अब फेरि जन्माउने त अब एक वर्षको कलिलो नानी त तपाईँको काखमा छ तपाईँले त तिनवटै हुँदाखेरि नजन्मे भन्नुभयो नजन्माउने भन्नुभयो होला त श्रीमानले चाहिँ के भन्दैछ नि त अहिले अहिले चाहिँ अब चाहिँ नजन्माउने भन्दैछ के गर्नुहुन्छ श्रीमान कसको आडमा चाहिँ यो पुरै घर चल्छ त यत्रो आठ आठजना छोराछोरी त्यही माथि तपाईँ दुईजना म आफै किस्ताहरू निकालेर हरेक गरेर किस्ता निकाल्दा त ऋण हो नि धन चाहिँ कहाँ छ त के गरी कमाउनुहुन्छ भने यसै काममा गयो अनि तिरो छोरीहरूले अलिअलि सघाउँछन् कि के सघाउँछन् यसरी काममा जनवर गर्न जान्छन् श्रीमान श्रीमान पनि काममा कमाउनुहुन्छ अलिअलि खाना लाउनै दुःख नै छ कि जेने तेने चलिरहेछ त्यही ऋणबाट अब यसो उसो चलाएको छ ऋण तिर्नु पर्छ त्यही ऋण त्यही किस्ता अहिले त आएको छ त्यही किस्ता निकालो अनि पढाउँदै हुनुहुन्छ सबै छोरीहरूलाई हजुर अलिअलि अलिअलि पढ्दैछन् कतिसम्म पढे जेठी छोरीले कति पढिन् नौ त्यहाँदेखि आफै बे गरिन् होइन नौ पढ्दा पढ्दै बे गरिदिएको कि के होइन पढ्दा पढ्दै त केटाले मन पराएको रहेछ अनि त्यहाँदेखि माग्न आउनु भने छ त्यहाँदेखि मागेर पढाइ छोडिदिएको छोडेर सबैभन्दा धेर पढेको चाहिँ कति त्यही हो नौ पढ्ने चाहिँ जेठी हो अनि अब छोरीहरू होइन अरू पनि छन् छवटा त अझै छन् उनीहरूको बिहे गरिदिनु पर्यो होइन सबै कुराहरू छन् त जन्माएर मात्र भएन पढाउनु पर्यो यति धेरै जिम्मेवारीहरू छ यो चाहिँ कसरी पुरा गर्ने त के सोच्नु भएको छ अब सबै यसरी नै जाने त होइन होला अब के सोच्नु र अब आर्थिक अवस्था छैन यसो पूजा सुजा लाउने त्यहाँदेखि टिकाटाला गरौँला भन्ने सामान्य हिसाबले टिकाटाला गरिदिनु पर्ला भन्ने सोच खर्च चाहिँ कति हुन्छ तपाईँहरूको लगभग महिनामा कति जति खर्च लाग्छ परिवारलाई परिवारलाई त
एक बोरा चामल ल्यायो भने 50 किलोको 15 दिन हुन्छ अनि अब त्यौन तरकारी त्यहाँमाथि त धेरै हुन्छ अब हिसाब किताब गर्दै एकचोटिमा कति किलो चामल पाक्छ त्यसो भए 2 किलो पाक्थ्यो अहिले चाहिँ 1.5 किलो पकाउँछु अनि सब्जी सबै किनेर कि फलाउनुहुन्छ आफै अलिअलि यता हुँदै यसै गर्छु अब नहुने बेलामा चाहिँ फलाएर जग्गा कति छ जग्गा छैन यो अर्काको घर बसेको यो घर अर्काकै हो ए आफ्नो छैन पहिलेदेखि अर्काको अर्काकै हो अनि के भाडा कि के हो त यो स्कुलको जग्गा हो ठेका तिर्नुपर्छ कति तिर्नुपर्छ वर्षको वर्षको 1500 उनीहरूले जा भन भने हिँड्नु पर्यो कहाँ जाने त जा भने कहाँ जानु जहाँ जल्ले दिन्छ त्यहीँ अनि दिदी अहिले जस्तो तपाईँले भन्नुभयो नि अब पछि मरिसके पछाडि छोराले चाहिँ काजक्रिया गर्नै पर्छ होइन नभए पार पाइँदैन भनेर चाहिँ श्रीमानले रहर गरेर यसरी चाहिँ जन्मियो भन्नुभयो अब अहिले त छोरा छोरी बराबरी भन्छन् है छोरीहरूले पनि धेरै राम्रो काम गरेर बाउ आमालाई पालेको पनि छन् पाल्छन् अरे तर अर्काको घरमा जान्छन् अरे त्यसो भन्छ अनि मृत्यु पछाडि पनि काजक्रिया गरिरहेका छन् खोइ त सबै भइरहेको छ यो कुरा पनि त बुझ्नु पर्यो नि होइन मैले त बुझेकै उसले चाहिँ त्यसो भन्छ खै के भनेको श्रीमानले नबुझ्दा तपाईँले दुःख पाउनुभयो हजुर अनि सबै घरमै भयो कि हस्पिटल पनि लानु पर्यो हस्पिटलमा यो दुइटा चाहिँ चल्ने अरू सबै घरमै अनि हस्पिटल त खर्चिलो हुन्छ नि त होइन खै कोसीमा लगाएको थियो खर्च भयो भएन नर्मलमा हुँदैन भने यो कोक्रोमा कतिजना नानी हुर्के त यो कोक्रोमा 3 अनि अरू कोक्रो चाहिँ खोइ त नि अरू कोक्रो च्यात्यो च्यात्यो एहे है मान्छे घरमा एउटा कुकुरो धेर हुन्छ तपाईँको घरमा नपुगेर अर्को कुकुरो पनि थप्नु पर्यो 3 कुकुरो थियो ए 3 कुकुरो हजुर अनि एक एक वर्ष ग्यापमा पाउँदाखेरि त नि कसलाई चाहिँ दुध खुवाउनु कसलाई नखुवाउनु अनि दुइटै नानीले दुध खुवाउँथे खान्थे 2 कुकुरो झुन्ड्याउँथे अनि 2 हाल्थे अनि त्यहाँदेखि काम गर्नु जान्थेँ म अहिले मात्रै म काम अहिले अलिक छोराछोरी ठुलो भएर मैले काम नगरेको अर्काको घरमा गएर मलाई दिएको भात ल्याएर नानीहरूलाई बाँड्थेँ अनि म हिँड्थेँ भनेपछि आफै भोकै भएर पनि पटुका बाँधेर गयो अनि नानीहरूलाई त भात ल्याएर बाँडिराख्यो अनि आफू गयो अनि मान्छे भोकै बस्छ अब छोराछोरी अगाउनु त पर्यो नि तपाईँलाई अनि 8-8 छोरीहरू जन्माउँदा होइन कुनै त्यस्तो रोगहरू केही छ कि छैन त समयमा सुत्केरी समयमा खान नपाउँदा श्रीमानले कुट्नु पनि भएको छ तपाईँलाई अलिअलि अलिअलि भनेको कस्तो हो अलिअलि कोही कोही बेला कुट्नुहुन्छ अलिअलि चाहिँ ए नानीहरू धेरैचोटि अब खाना नखाइकन छोरी जुठो भात पनि छोरीहरूलाई ल्याएर खुवाउनु भएको छ आफू चाहिँ भोकै बसेर अनि बर्खा माझमा त के गर्नुहुन्छ पानी परेको बेला त काम पनि हुँदैन के गर्नु अब कसरी खानु लाउनु भनेको नि अब यताउता रिनसाउ गर दिन्छन् अलिअलि दिन हजुर यसो पछि काम सघाउँछु भनेर ल्याएँ Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.